चाहिए यत्तिका हेलो एभ्रिवान सन्चै हुनुहुन्छ सन्चै नै हुनुहुन्छ होला सन्चै स्वास्थ्य नै रहनुपर्छ सन्चो नै हुनुपर्छ है एक्जाम नजिकै आइसकेको छ बिरामी हुनु हुँदैन बिराम भयो भने एक्जामको तयारी गर्न सकिँदैन एक्जाम दिन सकिँदैन त्यही भएर सन्चै बस्नुपर्छ अनि सन्चै बस्नको लागि पानी पिउनुपर्छ त्यही भएर धेरै पानी पिउनुहोस् होइन यो त एकदम बेसिक के भन्छ अरे नर्मल सजेसन थियो अब चाहिँ हामी हाम्रो आजको सब्जेक्टतिर जाउँ सब्जेक्ट चाहिँ म चाहिँ आज चाहिँ हामीले अगाडिकै त्यही सिरिजलाई नै कन्टिन्यू गर्ने भएर केही ब्याकग्राउन्ड दिइनँ सिधै सब्जेक्टमै छिराइदिएँ होइन अब सब्जेक्टमा चाहिँ हामीले लास्ट टाइम पर्मुटेसन एन्ड कम्बिनेसन हेर्दै थियौँ पर्मुटेसन कम्बिनेसनको पनि पर्मुटेसनको पोर्सन चाहिँ हेर्दै थियौँ पर्मुटेसनको 2-4वटा क्वेसनहरू गरेका थियौँ अब आज चाहिँ त्यही क्वेसनलाई चाहिँ हामी कन्टिन्यू गर्छौँ र त्यो क्वेसनमा पनि हामीले चाहिँ यो अल्टरनेटवाला पोर्सन छ नि हो त्योको बारेमा चाहिँ अहिले चर्चा गर्नेछौँ है ल त्यसको लागि बोल्नु पर्दाखेरि चाहिँ जस्तै म क्वेसन लेख्छु अल्टरनेटली बस्ने यस्तो यस्तो भन्ने खालको क्वेसन के इन हाउ मेनी वेज क्यान 4 boys and 3 girls be seated in a row containing 7 seats भन्छ अब यसमा चाहिँ के छ त भन्दाखेरि 3टा कन्डिसन दिएको छ इफ दे मे सिट एनीवेयर भन्छ एउटा चाहिँ इफ द गर्ल्स एन्ड बोइज मस्ट अल्टरनेट अनि all 3 girls are together यो क्वेसनलाई हेर्छौँ है हामी अब यस्तो क्वेसनलाई कसरी गर्ने भन्ने कुरा आउँछ यसको लागि चाहिँ के भनेको छ क्वेसनले भन्दा इन हाउ मेनी वेज क्यान 4 बोइज केटाहरू 4 जना रहेछ 3 गर्ल्स केटीहरू 3 जना रहेछ बी सिटेड इन अ रो कन्टेनिङ 7 सिट्स 7वटा सिट भएको रो रहेछ जस्तै म अब यहाँ पिक्चर बनाउँछु 7वटा सिट हो है 1 2 3 4 5 6 7 7वटा सिट रहेछ ल मानौँ यो है सिट है यो सिट भयो है 7वटा सिट यसमा चाहिँ यो पिङ्कवाला चाहिँ लेडिजको मानौँ पिङ्क भनेको गर्ल 3जना गर्ल छ हामीसँग त्यसै गरी यो ब्लू भनेको चाहिँ बोइज है त ल बोइज बोई यस्तो रहेछ भने अब यो 7जनालाई चाहिँ यो सिटहरूमा चाहिँ अरेन्ज गरेर राख्नुपर्ने छ इफ दे मे सिट एनीवेयर भनेर भन्छ सुरुमा 7वटा सिटमा केटाकेटी जतापट्टि बस्यो नि कसैलाई मतलब नहुने होइन जियोस् जतापट्टि नि बस्न पाइयो के यसको अर्थ चाहिँ के हो यो 7जना मध्ये 7जनालाई 7वटा ठाउँमा कसरी अथवा अरेन्ज गरेर राख्न सकिन्छ भन्ने कुरा आउँछ है यसको लागि चाहिँ अब चाहिँ योभन्दा अगाडि सेसनसम्म चाहिँ हामीले प्रिन्सिपल अफ काउन्टिङ युज गर्थ्यौँ भने आजदेखि चाहिँ हामी फर्मुला युज गर्छौँ है दे मे सिट एनीवेयर भनेर भन्यो भने चाहिँ अब यसको लागि के गर्न सकिन्छ हेर्नुहोस् है अलि राम्रो कलर लिऊँ न वाइट लिऊँ न आज ल इफ दे मे सिट एनीवेयर हैन तिम्रो जहाँ पनि बस्न पाउने हो भने चाहिँ टोटल नम्बर अफ स्टुडेन्ट पर्सन जो चाहिँ बस्ने हो द्याट एन इज इक्वल्स टु कति भयो त
7 टोटल नम्बर अफ सिट्स एन भनेर स्पेसिफाई नगरिदिउँ टोटल नम्बर अफ सिट्स 7 भनेपछि देन टोटल नम्बर अफ वेज in which 7 persons in 7 seats arranged is equals to कति भयो त NR 7P7 भयो यो भनेको के हो त P of 7, 7 हो जुन भनेको 7 फ्याक्टोरियल बाई 7 माइनस 7 फ्याक्टोरियल यो भनेको 7 फ्याक्टोरियल बाई 0 फ्याक्टोरियल यो भनेको 7 × 6 × 5 × 4 × 3 × 2 × 1 होल अपन 1 इजिकल्स टु 5040 भयो ल जहाँसुकै बस्न पाउने हो भने चाहिँ 5040 वेजमा चाहिँ तिनीहरू चाहिँ बस्न सक्ने रहेछ भन्ने कुरा थाहा भयो त्यसै गरी अर्को चाहिँ के भनेको छ इफ boys and girls must alternate अब यहाँनिर चाहिँ एउटा लोजिक युज गर्नुपर्ने हुन्छ के यो अल्टरनेटली बस्दाखेरि चाहिँ जस्तै हेर्नुहोस् है 1 2 3 4 5 6 7 7 1 2 3 4 5 6 7 ल यो 7वटा सिटमा चाहिँ अब सुरुमा अड कन्डिसनदेखि देखाउँछु है म गर्ल्स भनेको यो भयो बोइज भनेको यो भयो है ल याद गर्नुहोस् है अब गर्ल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ ल सुरुमा अल्टरनेट भनेको के हो त पहिला एउटा अनि अर्को पहिला गर्ल्स अनि बोइज अनि गर्ल्स अनि बोइज अनि गर्ल्स अनि बोइज यसरी बस्ने हो नि त अल्टरनेट भनेको त भन्नाले सँगसँगै हुनु भएन क्या अल्टरनेट भन्ने बित्तिकै तिनीहरू सँगसँगै आउनु नै भएन क्या त्यस्तोलाई चाहिँ अल्टरनेट भनिदिने है छुट्टै गरेर बस्ने क्या पहिला एउटा अनि अर्को पहिला गर्ल्स फेरि बोइज अनि गर्ल्स अनि बोइज अनि गर्ल्स यसरी के छुट्टै आउनुलाई चाहिँ अल्टरनेट बसेको भन्छ क्या है त्यस्तोमा चाहिँ ल सुरुमा ल मानौँ गर्ल्स राखेर हेरौँ है त गर्ल्स र बोइज अल्टरनेट बस्ने हुन्छ पहिला गर्ल्स बस्छ यहाँ गर्ल्स आयो हैन अनि अल्टरनेट भनेपछि यहाँ बोइज आयो फेरि यहाँ गर्ल्स आयो यहाँ बोइज आयो यहाँ गर्ल्स आयो गर्ल्स हामीसँग 3टा छ नि त बोइज आयो अब गर्ल्स त तीनटा मात्रै छ हामीसँग गर्ल्स त सकिसक्यो तर बोइ त अझै एउटा बाँकी रह्यो बोइ यहाँ बस्यो ल अब यस्तो भइसक्यो यो त अल्टरनेट भयो त अल्टरनेट भएन नि त यस्तो त यसरी अल्टरनेट हुँदैन है अब यो अल्टरनेट नभएपछि हामीले अब चाहिँ मैले यहाँ एउटा कुरा भन्छु त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है त्यो चाहिँ के भन्दाखेरि नि यदि तपाईँहरूले यो अल्टरनेटवाला क्वेसन गर्दै हुनुहुन्छ भने जुन चाहिँको नम्बर चाहिँ ठुलो छ नि अब जस्तै यो कन्डिसनमा हेर्दाखेरि चाहिँ बोइजको नम्बर 4 छ बोइजको नम्बर ठुलो छ नि त अनि गर्ल्सको नम्बर सानो छ नि त जुनको नम्बर ठुलो छ नि त्यसलाई पहिला राख्ने हो यहाँ बोइ गयो यहाँ गर्ल गयो यहाँ बोइ गयो यहाँ गर्ल गयो यहाँ बोइ आयो यहाँ फेरि गर्ल यहाँ फेरि बोइ ल हेर्नुहोस् न अब चाहिँ अल्टरनेटली बसेको छ नि पहिला यो अनि यो अनि यो अनि यो अनि यो अनि अनि भनेर अल्टरनेटिभली बस्छ नि यस्तो कन्डिसनलाई चाहिँ हामीले बल्ल अल्टरनेट भएको भन्छौँ है अब यो अल्टरनेट अब यस्तो क्वेसनलाई सल्भ कसरी गर्ने भनेर भन्नु पर्दाखेरि चाहिँ फेरि अब यहाँनिर चाहिँ लाग्छ क्या लोजिक तपाईँहरूको ल हेर्नुहोस् है अब कसरी गर्ने हो यस्तोलाई भन्दाखेरि ल अब फेरि फर्ममा आउनु पर्यो ल अब यो ठाउँमा चाहिँ टोटल नम्बर अफ वेज द्याट
गर्ल र बोय चाहिँ अल्टरनेटिभली बस्नुपर्छ भन्ने कुराको लागि चाहिँ हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् है, बोइजको लागि 4वटा ठाउँ छ, बोइजको लागि बस्ने 4वटा मात्रै ठाउँ छ। त्यसै गरी गर्ल्सको लागि बस्ने 3टा मात्रै ठाउँ छ। गर्ल्सको लागि र बोइजको लागि छुट्टै गर्ने अनि मल्टिप्लाई गर्ने हो क्या यो भनेको। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि टोटल नम्बर अफ वेज द्याट दे मे सिट अल्टरनेट इज भन्यो। अनि बोइजको लागि छुट्टै क्याल्कुलेसन र गर्ल्सको लागि छुट्टै क्याल्कुलेसन गरेर तिनीहरूलाई मल्टिप्लाई गर्ने हो नि त। अब बोइजको लागि के छ त, बोइजको लागि कुरा गर्नु पर्दाखेरि टोटल नम्बर अफ सिट 4वटा छ। कतिजना बोइजहरू छन्, 4 जनै छन्, टाइम्स। अब चाहिँ गर्ल्सको लागि कुरा गर्नु पऱ्यो। गर्ल्सको लागि कतिजना छ सिट, गर्ल्सको लागि 1 2 3 3टा सिट छ, 3 पी। कतिजना गर्ल्स छन्, 3टा, इजिकल्स टु 4 फ्याक्टोरियल बाई 4 माइनस 4 फ्याक्टोरियल टाइम्स 3 फ्याक्टोरियल बाई 3 माइनस 3 फ्याक्टोरियल इजिकल्स टु 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भयो। त्यसै गरी तलपट्टि 0 फ्याक्टोरियल भयो, टाइम्स 3 इन्टु 2 इन्टु 1 फ्याक्टोरियल बाई 0 फ्याक्टोरियल, द्याट इज 4 टाइम्स 3 इजिकल्स टु 12 टाइम्स 2 इजिकल्स टु 24 टाइम्स 3 टाइम्स 2 इजिकल्स टु 6। यो भनेको 1 हुन्छ है, हो यो भनेको नि 1 हुन्छ है। अनि 24 टाइम्स 6 इजिकल्स टु 144 भयो। त्यसरी 144 वेजमा चाहिँ त्यो केटा र केटी चाहिँ अल्टरनेटिभली यस्तो राख्न सकिँदो रहेछ भन्ने कुरा बुझिन्छ। अब हामी अर्कोमा जान्छौँ। अर्को क्वेसन के अरे अर्को लास्टको केस थियो, त्यो केस हेर्छौँ हामीले। ल अर्को लास्टको केस चाहिँ के थियो भन्दाखेरि इफ अल 3 गर्ल्स आर टुगेदर भन्छ। तपाईहरूले चाहिँ यो पर्मुटेसन एन्ड कम्बिनेसन भन्ने च्याप्टर छ नि, यो च्याप्टर चाहिँ अहिलेको लागि मात्रै होइन है। यो चाहिँ तपाईँहरू आइटीको फिल्डमा जाँदै हुनुहुन्छ, पछि गएर बिएससिएसआइटी, बिआइएम, यस्तो बिएससिएसआइटी, बिसिआइएस, अनि त्यहाँ पछाडि बिआइटी यस्तो यस्तो कोर्सहरू गर्दै हुनुहुन्छ भने त्यो कोर्सहरूमा पनि डिस्क्रिट म्याथमेटिक्समा चाहिँ यो फेरि पनि पढ्नुपर्ने हुन्छ है। त्यही भएर अलि ध्यान दिएर हेर्नुहोस् ल। अब त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि 3 गर्ल्स सिट टुगेदर भन्ने कुरा छ नि त। यसको लागि चाहिँ के गरौँ भन्दाखेरि ल हेर्नुहोस् है, अब फेरि म 7वटा सिट बनाउँछु पहिला होइन, यही सिटमा एक्जाम्पल लिउँ ल। पहिला सुरुमा चाहिँ यो क्वेसनले भनेको कुरा बुझाउन खोज्छु म। क्वेसनले भनेअनुसार चाहिँ 3वटा केटीहरू चाहिँ एकै ठाउँमा हुनुपर्ने। यो चाहिँ कतिखेर म्याच हुन्छ त यो कन्डिसन? 3टा केटीलाई मानौ, यो गर्ने लोजिक चाहिँ के छ भन्दाखेरि यो क्वेसनलाई ठ्याक्कै सल्भ गर्ने लोजिक चाहिँ यो 3टा केटीहरूलाई एउटै ढिक्का मान्ने, एउटै ब्लक मान्ने, अनि बाँकी केटाहरूको त केटाहरूकै भइहाल्यो। त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो 3जना जुन केटीहरू थियो नि, 3जना केटीहरू 1 2 3जना चाहिँ एउटै ढिक्का बन्छ अनि 4जना केटाहरू हुन्छ। यदि तिनीहरू सधैँ टुगेदर बस्नु छ भने त 3जना जहाँ बसे पनि सँगै बस्नु पऱ्यो नि त। यो यहाँ बसे पनि सँगै बस्नु पऱ्यो, 1 2 गरेर यो केटीहरू 3जना यहाँ बसे पनि सँगै बस्नु पऱ्यो होइन। अनि यसरी क्या यहाँ 3जना चाहिँ हुन्छ है। फेरि यो पुरै यस्तो भनेको चाहिँ यहाँभित्र 3जना छ है, 3जना केटीहरू जहाँ बसे पनि यो केटीहरू चाहिँ सँगै नै हुनु पऱ्यो रे के, जतापट्टि बसोस्, जुन पोजिसन होस्, फर्स्ट पोजिसन होस्, लास्ट पोजिसन होस् होइन, जहाँ बसे पनि केटीहरू सँगै हुनु पऱ्यो भनेर भन्न खोजेको कि यो क्वेसनले चाहिँ। अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा यसको लागि चाहिँ एकदम लोजिक लगाउनुपर्छ क्या। के भन्ने भन्दाखेरि हामीले सपोज
सपोज गर्ल्स इज अ सिंगल पर्सन। हामी तिनटै गर्ललाई एउटै मान्छे हो, एउटै ब्लक हो भन्ने सपोज गर्छौँ एकछिनको लागि। त्यस्तो भए पछाडि टोटल नम्बर अफ पिपल कति भयो त? हेन्स टोटल नम्बर अफ पिपल कति भयो त भन्नुहोस् त? 4 जना केटाहरू प्लस केटी एक ढिक्का मानेको थियो भनेपछि यो भयो, भनेपछि 5 जना भयो टोटल नम्बर अफ त्यो। अब यसमा चाहिँ 5 जना मान्छेहरू 5 वटा, अब हेर्नुहोस् है, 1 2 3 4 1 2 3 4 5 6 7 थियो। अब यहाँनिर चाहिँ कसरी क्यालकुलेसन हुन्छ भन्दाखेरि केटाहरू 4 जना यहाँ बसेर, ल 4 जना केटाहरू यहाँ बस्यो भने 3 जना त एक ढिक्का भएर बस्ने हो नि त। भनेपछि टोटल नम्बर अफ सिट पनि 1 2 3 4 5 भयो नि त। टोटल नम्बर अफ सिट पनि 5 भयो र केटीहरूको नम्बर पनि 5 भयो। यसलाई चाहिँ हामीले के भनेर लेख्छौँ त? यसलाई हामीले लेख्दाखेरि टोटल नम्बर अफ सिट पनि 5 भनेर लेख्छौँ। फाइभ देयरफोर 5 पिपल क्यान, 5 वटा पिपल चाहिँ 5 वटा सिटमा कसरी एरेन्ज गर्न सकिन्छ त? फर्मुला लगाउने, सिटेड इन 5 प्लेसेस इन 5p5 वेज। अब यसलाई क्यालकुलेसन गर्दाखेरि कसरी त? अब हेर्नुहोस् है, यसलाई चाहिँ यो भनेको कति हो त? 5 फ्याक्टोरियल बाई 5 माइनस 5 फ्याक्टोरियल हो, जुन भनेको चाहिँ कति हो त? 5 फ्याक्टोरियल बाई 0 फ्याक्टोरियल हो। यो भनेको 120 हुन्छ। अब यति भइसके पछाडि यो 3 जना केटीहरूलाई एउटा ढिक्का त मानेको थियौँ नि, तर यो 3 जना मध्ये मानौँ यो भनेको एस ए र बी हो अरे। ल यो 3टा केटीहरूको नाम है, एस ए र बी छ भने यो एस ए र बीमा पहिला यसरी बसोस्, अथवा बिएएस गरेर बसोस्, अथवा बिएसए गरेर बसोस्। पहिला यो केटी अगाडि बसोस्, अनि यो यहाँ बसोस्, अनि यो, अथवा यो यहाँ बसोस्, यो यहाँ, जसरी सुकै बसोस्। केटीहरू त सँगै 3 जना बसेको हो नि त। भनेपछि त्यो केटीहरूलाई पनि सँगै बस्नमा त 3टा चोइसेस त रहेछ नि त। बुझ्नुभयो? 3 तरिकाले त त्यो केटीहरू पनि आफैमा चेन्ज भएर बस्न सक्दो रहेछ नि त। त्यसो भएपछि हामीले के गर्छौँ भन्दाखेरि 3 जना त आफ्नो तरिकाले म्युचुअली इन्टरचेन्ज त गर्न सक्छ नि त। त्यसो भए पछाडि so number of ways that they can interchange their cities भने कति त? 3 जना केटीहरू 3टा सिटमा भनेपछि 3 फ्याक्टोरियल बाई 0 फ्याक्टोरियल द्याट इज 6 भनेपछि टोटल नम्बर अफ वेज द्याट दे क्यान सिट इन द गिभन रिक्वायर्ड वे इज सात सय 20। ल देख्नुभयो होइन? यो चाहिँ ठ्याक्क यिनीहरू 720 वेजमा चाहिँ अल्टरनेटिभ के अरे केटीहरू सँगै बस्ने तरिका चाहिँ 720 वेजमा चाहिँ उनीहरू सँगै बस्न सक्दो रहेछन् भनेको है। ल केही गाह्रो थियो त? सजिलै सकियो नि होइन? ल यही थियो है हाम्रो चाहिँ। यो क्वेसन चाहिँ यसरी सल्भ गर्न सकिन्छ। अब यस्तै क्वेसन हामी अर्को पनि हेर्छौँ है एकछिनमा।
ल अब यस्तै यो सँगै बस्ने खालकोमा चाहिँ अलिकति कन्फ्युजन छ कि तपाईँहरूलाई म अर्को क्वेसन गरिदिन्छु ल ल हेर्नुहोस् है यो पनि त्यही अघि जस्तो कुरा हो यस्तो 8 जना मान्छेहरू चाहिँ यसरी सिटमा बस्न खोजेको थियो अरे 8 जनामा चाहिँ के भन्छ भन्दा 2 जना मान्छेहरू चाहिँ यस्तो थिए अरे जुनलाई चाहिँ सँगै बस्नुपर्ने रे के जो जतासुकै बसोस् तर सँगै बस्नुपर्ने मलाई हामी 2 जना सँगै यहाँ बसे पनि 2 जना सँगै बस्नुपर्ने यो दुईटा सिटमा बसे नि सँगै बस्नुपर्ने रे यहाँ बसे पनि 2 जना सँगै हुनुपर्ने रे यता बसे नि सँगै हुनुपर्ने यो दुईटा सिटमा भयो नि सँगै जहाँसुकै बसोस् तर हामीलाई सिट सँगै चाहिन्छ यसरी जिद्दी गर्ने खालको मान्छेहरू रहेछन् रे के अब यस्तोको लागि चाहिँ कति नम्बर अफ वेजमा चाहिँ हामीले अरेन्ज गर्न सकिन्छ भनेर क्वेसनले भनेको है अब यसको लागि चाहिँ के गरिन्छ हामीले सुरुमा ब्याकग्राउन्डको डिटेल लेखिन्छ भन्नुको अर्थ नम्बर अफ सिट्स भनेर भनिन्छ 8 नम्बर अफ पिपल कति 8 2 जनालाई सँगै बस्नु छ भने हामीले अघि गरे जस्तो 2 जनालाई एउटै युनिट मान्ने हो एकछिनको लागि है ल लेट 2 particular persons be सिंगल युनिट भन्नुको अर्थ तिनीहरू एउटै पर्सन हो भन्ने सपोज गर्ने त्यो सपोज गरिसके पछाडि अब के हुने भयो त अब यस्तो भयो के 8 जना थियो 8 जनामा 2 जना छुट्टिएपछि 6 जना यतापट्टि भयो यो 2 जना एउटै मान्छे भन्छ भने 6 + 1 भयो नि त अब त भन्छ टोटल नम्बर अफ पिपल त 7 भयो नि त किनकि यो 2 जना पिपलले त एउटै जनाएको छ नि त एउटै मान्छे जस्तो युनिट सिंगल युनिट भनेको छ नि त हामीले त्यही भएर तिनीहरूले एउटै जनाउँछ अनि टोटल नम्बर अफ पिपल कति भयो त हियर 7 वटा सिट छ 7 वटा पिपल छ पिपल भनेपछि n = कति भयो 7 भयो एन्ड r = पनि 7 नै भयो अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा चाहिँ यिनीहरूको लागि परमुटेसन झिक्नुपर्ने हुन्छ अब यो चाहिँ कसरी झिक्ने त भन्दा 7 जना मान्छे 7 वटा बेन्चमा कसरी राख्न सकिन्छ ल भन्नुस् पहिला 7 जना मान्छेलाई 7 वटा सिटमा राख्नको लागि चाहिँ के गर्नु पर्यो यहाँ यसरी लेख्ने है 7 people can be seated in 7 places in 7p7 ways हैन अनि त्यसै गरी अब त्यो 2 जना जुन थियो नि 2 जनालाई हामीले सिंगल युनिट मागेको थियौं तिनीहरु त हैन अब दुईटा सिट हो एउटा यता बसे नि भयो अथवा यो यता बसे पनि भयो जतापट्टि बसे नि भयो नि सँगै बसे त पुगिहाल्यो नि म यही बस्छु भन्ने त हुँदैन नि त यो यता बस्न नि पायो यो यता बस्न नि पायो अथवा यो यतापट्टि बस्न नि पायो यो यतापट्टि बस्न नि पायो जता नि बस्न पाइयो त्यसो भएपछि 2 people can be seated in 2 places in 2p2 ways भनेपछि total number of ways that they can be ways they can sit is equals to कति भयो त 7p7
यो टाइम्स 2p2 भनेको कति हुन्छ 7p7 भनेको 5040 2p2 भनेको 2 इजिकल्स टु 10080 वेज। ल यति वेजमा चाहिँ तिनीहरू चाहिँ दुईजना सँगै भएर 8जना मान्छेहरू दुईजना पर्टिकुलर पर्सनहरू चाहिँ सँगै जतिखेर पनि अरू मान्छेहरू चाहिँ यसरी बस्न सक्दो रहेछ एउटा रोमा 8वटा सिट भएको रोमा। ल आजको सेसनको लागि चाहिँ यति नै थियो है। आज हामीले पर्मुटेसन कम्बिनेसनको टपिकहरू हेऱ्यौँ। यदि तपाईँलाई कुनै पनि प्रब्लममा कुनै पनि चिजमा केही प्रब्लम आयो भने हामीलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर रहेको छ 9849595895। यसबाट चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ। तपाईँले एनइभीको अथवा यो +2 को मात्रै क्वेसनहरू नभइकन ग्रेड 6 देखि हरेक लेभलसम्मको क्वेसनहरू चाहिँ तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई त्यसको सोल्युसन दिनेछौँ। यसमा कन्ट्याक्ट गरेर तपाईँहरूले हामीलाई आफ्नो प्रब्लम दिन सक्नुहुन्छ। फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा हरेक ठाउँमा तपाईँहरूले हामीलाई भेट्न सक्नुहुन्छ। हामी नेपाल अनलाइन स्कुल यो चाहिँ नन प्रफिट प्लेटफर्म हो, न्यू आइटी बेस्ड लर्निङ प्लेटफर्म हो, जहाँ चाहिँ तपाईँहरूलाई ट्युटोरियल भिडियोहरू बनाएर दिइने गरिन्छ। अनलाइन अथवा अफलाइन दुवै वेमा चाहिँ तपाईँहरूलाई भिडियो प्रोभाइड गरिनेछ। यदि आफ्नो प्रब्लमहरू छ भने हामीलाई ड्रप गरिदिनु होला भन्दै आजको भिडियोबाट नेपाल अनलाइन स्कुल तपाईँहरू माझबाट बिदा माग्न चाहन्छ। धन्यवाद।